स्वागत छ तपाईलाई द स्मार्ट स्टडी यूट्यूब च्यानलमा। आजको भिडियोमा हामीले चाहिँ बदलेको सिलेबस फाउन्डेसन अफ फाइनान्शियल सिस्टम इन नेपाल को पहिलो च्याप्टर इन्ट्रोडक्सन को बारेमा कुरा गर्ने छौं। बीबीएस थर्ड इयर को यो पहिलो च्याप्टरबाट 15 मार्क को क्वेशन एग्जाम में सोध्ने गर्छ। यस भिडियोमा मैले इन्भेस्टमेन्ट बैंकर्स, ब्रोकरेज फर्म, सीडीएस एंड क्लियरिंग लिमिटेड, क्रेडिट रेटिंग एजेंसी के हुन्, ट्रेजरी बोन्ड, ट्रेजरी नोट, सेभिङ बोन्डहरु के हुन्, यो सबैको बारेमा डिटेल नोट सहित राखिदिन्छु। पहिलो च्याप्टर इन्ट्रोडक्सन को कन्सेप्ट अफ फाइनान्शियल सिस्टम बुझौं के हो। कुनै पनि वस्तुलाई बेचेर अर्न गर्न सकिन्छ, यो त हामीलाई थाहा छ। तर पैसालाई पनि बेचेर अर्न गर्न सकिन्छ, तर पैसालाई त्यस्तै बेच्न सकिदैन। त्यसको इन्स्टिट्युसन हुन्छ, फर्म हुन्छ र त्यहीको अकॉर्डिङ त्यसको सिस्टममा रहेर त्यसलाई सेल गर्न सकिन्छ। त्यही सिस्टमलाई फाइनान्शियल इन्स्टिट्युसन र फाइनान्शियल सिस्टम भनिन्छ। यसरी फाइनान्शियल सिस्टमले बचतकर्ताद्वारा पैसालाई सङ्कलन गर्छ र लगानीकर्तालाई पैसालाई ट्रान्सफर गर्दछ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, फाइनान्शियल सिस्टम एउटा ओपन मार्केट हो कि कहाँ कहाँ पैसालाई बचत गर्न सकिन्छ, लगानी गर्न सकिन्छ। जस्तै धेरै फाइनान्शियल सिस्टम हुन्छ, इन्स्टिट्युसन हुन्छ, बैंक, इन्स्योरेन्स, शेयर, बोन्ड, विभिन्न प्रकारको फाइनान्शियल नेटवर्क रहेको हुन्छ। यी विभिन्न तरिकाले पैसालाई ग्रो र इन्भेस्ट गर्ने अप्सन हुन्छ। यसै चेनलाई फाइनान्शियल सिस्टम भनिन्छ। अब हेर्नुस् फीचर अफ फाइनान्शियल सिस्टम, वित्तीय प्रणालीको विशेषता। नंबर 1, समष्टि र सम्मिश्रित प्रणाली, कम्प्लेक्स एंड कम्पोजिट सिस्टम। यसमा के हुन्छ, वित्तीय प्रणालीले फाइनान्शियल इन्स्टिट्युसन, फाइनान्शियल मार्केट, फाइनान्शियल एसेट र ब्रोकरेज फर्मलाई कानुनी संरचना तथा नियमद्वारा के गर्छ, जोड्छ। नंबर 2, स्रोत विनियोजन तथा कोष स्थानान्तरण संयन्त्र, मेकानिजम अफ रिसोर्सेस एलोकेसन एंड फंड ट्रान्सफर। यसमा के हुन्छ, वित्तीय प्रणालीले बचत एकाइबाट जो बचत गरेको छ त्यहाँबाट जसले आवश्यक रकम छ त्यसलाई ट्रान्सफर गर्ने कार्य गर्छ फाइनान्शियल सिस्टमले। नंबर 3, स्रोत परिचालनमा कुशलता र प्रभावकारिता, इफिसियन्सी एंड इफेक्टिभनेस इन रिसोर्सेस मोबिलाइजेसन। फाइनान्शियल सिस्टमले न्यूनतम लागतमा न्यूनतम समयमा अपेक्षित अथवा बढी लाभ प्रदान र प्राप्त गर्ने कार्य गर्दछ। नंबर 4, तरलता, लिक्विडिटी। तरलता भनेको सहज तरिकाले बदल्न सक्नु। जस्तै खरिद गरिएको वित्तीय उपकरण म्याद पूरा भएपछि क्याशमा तुरन्तै कन्भर्ट गर्छ। नंबर 5, जोखिम स्थानान्तरण, रिस्क ट्रान्सफर। वित्तीय प्रणालीले बचतकर्ता र लगानीकर्तालाई धेरै भन्दा धेरै प्रकारको खरिद बिक्री योग्य सम्पत्ति उपलब्ध गराउने र जोखिम स्थानान्तरण गर्न सक्ने उपकरणहरूको अन्वेषण गर्ने कार्य गर्दछ। अब हेर्नुस् आउँछ कम्पोनेन्ट्स अफ फाइनान्शियल सिस्टम, वित्तीय प्रणालीका तत्त्वहरू। तत्त्वहरू भनेको अङ्गहरू। जस्तै हाम्रो बडीमा हात, खुट्टा, नाक धेरै प्रकारको अङ्ग छन्, त्यस्तै फाइनान्शियल सिस्टममा पनि धेरै अङ्ग रहेको छन्। यो नेपालमा कति प्रकारको अङ्ग छन्, 5 प्रकारको तत्त्वहरू रहेका छन्। फाइनान्शियल इन्स्टिट्युसन, फाइनान्शियल मार्केट, रेगुलेटरी अथोरिटीज, एक्ट एन्ड रेगुलेसन र फाइनान्शियल एसेट गरी 5 प्रकारको कम्पोनेन्ट रहेका हुन्छन्। अब बुझो पहिलो कम्पोनेन्ट को बारेमा, फाइनान्शियल इन्स्टिट्युसन को बारेमा। वित्तीय संस्था यस्तो संगठन हो जहाँ वित्तहरूलाई जमा गरिन्छ, सुरक्षित गरिन्छ र लगानी गरिन्छ, ऋण प्रदान गरिन्छ र जानकारी प्रदान गर्छ कि कहाँ कहाँ पैसालाई लगानी गर्दा बढी नाफा प्राप्त हुन्छ। यसरी बचतकर्ता मार्फत रकम उठाउने र लगानीकर्तालाई त्यही रकम लोन मार्फत प्रदान गर्ने संगठनलाई वित्तीय संस्था फाइनान्शियल इन्स्टिट्युसन भनिन्छ। अब हेरौँ फाइनान्शियल इन्स्टिट्युसन नेपालमा कति प्रकारको हुन्छ। अब हेर्न सक्नुहुन्छ फाइनान्शियल इन्स्टिट्युसनको टाइपहरू नेपालमा। पहिलो हो फाइनान्शियल इन्टरमेडिएटरीज डिपोजिटरी इन्स्टिट्युसन। यो चाहिँ वित्तहरू जमा गर्ने कार्य गर्दछ, सुरक्षित गर्ने कार्य गर्छ वित्तहरूले, जसमा मेन चाहिँ बैंकहरू पर्ने गर्दछन्। जस्तै का वर्गको, खा वर्गको र गा वर्गको बैंकहरू पर्ने गर्दछन्। जस्तै कमर्सियल बैंक, डेभलपमेन्ट बैंक, फाइनान्स कम्पनी, माइक्रो फाइनान्स डेभलपमेन्ट बैंक, सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ पर्दछन्, जहाँ चाहिँ 13 प्रकारको खाताको व्यवस्था गरिएको हुन्छ। बचत, चल्ती र मुद्दती खाता, जहाँ चाहिँ फिक्स्ड एउटा इन्ट्रेस्ट रेट हुन्छ र बचतकर्ताबाट पैसा जमा गर्छन् र त्यही चाहिँ लोन मार्फत इन्भेस्टमेन्ट गरिन्छ। र चाहिँ बैंकहरूले प्रोपर्टी पनि किन्छन् जसको भ्यालु हरेक वर्ष धेरै नै हुँदै जान्छ, जसमा चाहिँ बचतकर्ताहरूलाई चाहिँ एउटा फिक्स्ड रेटमा एउटा इन्ट्रेस्ट दिने गरिन्छ, फाइदा दिने गरिन्छ। यहाँ अर्को रहेको छ कन्ट्र्याक्चुअल सेभिङ इन्टरमेडिएटरीज।
करारगत बचत मध्यस्थकर्ताहरू पर्दछन्, जसमा इन्सुरेन्स कम्पनी, प्रोभिडेन्ट फन्ड पर्दछन्। इन्सुरेन्स कम्पनीमा चाहिँ सबै प्रकारको इन्सुरेन्सहरू पर्ने गर्दछन्, जस्तै लाइफ इन्सुरेन्स, भेहिकल इन्सुरेन्स, एक्सिडेन्ट इन्सुरेन्स, मेडिकल इन्सुरेन्स, सबै प्रकारको इन्सुरेन्स पर्दछन्, जसको एउटा पोलिसी हुन्छ र उनीहरूको 5 सालको, 10 सालको र 15, 20, 25 सालको एउटा पोलिसी हुन्छ, जहाँ थोरै मात्रामा प्रिमियमहरू जम्मा गरिन्छ र मेच्युरिटी खत्म भएपछि उनीहरूलाई त्यसको नाफा जोडेर त्यसमा फिर्ता गरिन्छ र बीचमा यदि एक्सिडेन्ट भयो भने त्यसलाई एकमुष्ट करार गरिएको बचतलाई फिर्ता गरिन्छ। त्यहाँ अर्को छ पेन्सन प्रोभिडेन्ट फन्ड। सेलेरीको केही मात्रा डिडक्ट गरिन्छ र त्यसलाई लगानी गरिन्छ। यसरी रिटायर भइसकेपछि त्यसलाई नाफा जोडेर एकमुष्ट फिर्ता गरिन्छ र किस्तावाज पनि फिर्ता गरिन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ तेस्रो फाइनेन्शियल इन्स्टिट्युसन हो इन्भेस्टमेन्ट इन्टरमेडिएटरीज, लगानी मध्यस्थकर्ता, जसमा म्युचुअल फन्ड पर्दछ। म्युचुअल फन्ड चाहिँ एउटा सुरक्षित चाहिँ लगानी गर्ने प्लेटफर्म हो। म्युचुअल फन्डमा चाहिँ एउटा एक्सपर्ट टिम हुन्छ, जसलाई थाहा हुन्छ मार्केटको सेयरको रेटको बारेमा, कुन चाहिँ ग्रो हुन्छ, कुन चाहिँ ग्रो हुँदैन। यसरी यो एउटा सेफ लगानी गर्ने प्लेटफर्म हो म्युचुअल फन्ड, जुन चाहिँ एक्सपर्ट टिम हुन्छ र सेयर मार्केटमा इन्भेस्ट गर्ने कार्य गर्दछ। यहाँ सबभन्दा लास्ट फाइनेन्शियल इन्स्टिट्युसन हो अदर फाइनेन्शियल इन्स्टिट्युसन, फाइनेन्शियल सर्भिसेस कम्पनी। यो चाहिँ वित्तीय सेवा प्रदान गर्ने कार्य गर्दछ, जसमा चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कर्स पहिला हो। इन्भेस्टमेन्ट ब्याङ्कर्स भनेको इन्भेस्ट गर्ने ब्याङ्कहरूलाई गाइड प्रदान गर्दछ कि कहाँ इन्भेस्टमेन्ट गर्ने। दोस्रो हो ब्रोकरेज फार्म। ब्रोकरेज फार्म एक दलाल फार्म हो, जहाँ स्टक, शेयर, बोन्ड र अन्य साधनको लेनदेनलाई पूरा गर्ने खरिद र विक्रेतालाई जोड्छ, जसमा ती फार्मलाई कमिसन वा शुल्क प्रदान हुन्छ, जुन लेनदेन पूरा भए बापत मिल्छ। दोस्रो हो सीडीएस र क्लियरिङ लिमिटेड। यो चाहिँ जमा पुँजीलाई सुरक्षा प्रदान गर्दछ, विड्रॉल अफ सिक्योरिटी, सर्टिफिकेट्स एन्ड ट्रान्सफर अफ ओनरशिप राइट अफ द सेड इन्स्ट्रुमेन्ट्स। तेस्रो हो क्रेडिट रेटिङ एजेन्सी। यसको काम हुन्छ कि कुन व्यक्ति वा कम्पनी लोन दिइराखेको छ, के त्यो कम्पनी लोन फिर्ता गर्न सक्छ कि सक्दैन, त्यसको स्कोर मूल्याङ्कन गर्छ यो एजेन्सीले, जसमा उसलाई कमिसन प्राप्त हुन्छ। चौथो हो डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्ड। यसमा चाहिँ सरकारद्वारा गरिएको कार्यक्रम हो, जहाँ पिछडिएको गाउँ सामान्य जनताद्वारा बचत गर्ने प्रोत्साहनले रन गरिन्छ। फाइनेन्शियल इन्स्टिट्युसन पछि अब आउँछ फाइनेन्शियल एसेट, वित्तीय सम्पत्तिहरू के हुन्। कुनै व्यक्तिले कुनै सङ्गठनमा, कम्पनीमा, फार्ममा लगानी गरे बापत सङ्गठन, कम्पनी वा फार्मले आय गरे बापत त्यो आयमा लगानीकर्तालाई अंश पाउने अधिकार स्थापित गर्ने सम्पत्तिलाई वित्तीय सम्पत्ति भनिन्छ। अब वित्तीय सम्पत्तिलाई वित्तीय प्रतिभूति भनिन्छ, फाइनेन्शियल एसेट, फाइनेन्शियल सिक्युरिटी पनि भनिन्छ। जस्तै वित्तीय सम्पत्ति एक प्रकारको प्रमाणपत्र हो, जुन चाहिँ लगानी गरे बापत वा ऋण प्रदान गरे बापत प्रतिफल तोकिएको हुन्छ कागजी तौरले। कुनै बैंकमा नगद जम्मा गरेमा, कुनै कम्पनीमा सेयर वा ऋणपत्र खरिद गरेमा करारगत प्रावधान हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ फाइनेन्शियल एसेटको 5 प्रकारको कैटेगरी हुन्छ र त्यसको सब कैटेगरी पनि हुन्छ। अब पहिलो हो इक्विटी शेयर। इक्विटी शेयर 2 प्रकारको हुन्छ, कमन स्टक र प्रिफर्ड स्टक। कमन स्टक र प्रिफर्ड स्टकको बारेमा हामी धेरैचोटि पढिसकेका छौँ, तर पनि कमन स्टक भनेको यो लगानीकर्तालाई कम्पनीको नाफाको अनुसार लाभांश प्रदान हुन्छ। बढी नाफा भयो भने बढी लाभांश, कम नाफा भयो भने कम लाभांश प्राप्त गर्छ। तर प्रिफर्ड स्टकले तय गरेको लाभांश फिक्स्ड डिभिडेन्ड प्रदान। अब यहाँ दोस्रो कैटेगरी हो डेब्ट सिक्युरिटीज। त्यो पनि 2 प्रकारको हुन्छ, सर्ट टर्म सिक्युरिटीज र लङ टर्म सिक्युरिटीज। पहिला बुझौँ सर्ट टर्म सिक्युरिटीज के हो। सर्ट टर्म सिक्युरिटीजमा पर्छ सर्टिफिकेट अफ डिपोजिट। यो बचत खाताको प्रमाणपत्र हो, जहाँ निश्चित अवधि र ब्याज दर तोकिएको हुन्छ। दोस्रो हो कमर्सियल पेपर। यो थोरै समयको लागि ऋण प्रदान गर्ने, जुन 270 देखि बढीको हुँदैन। यस्तो वचनपत्रलाई कमर्सियल पेपर भनिन्छ। तेस्रो हो बैंकर्स एक्सेप्टेन्स। यो चाहिँ सर्ट टर्म इन्भेस्टमेन्ट प्लान हो, जहाँ ऋण फिर्ता गर्दा थप रकम भुक्तान गर्नु पर्छ। चौथो हो ट्रेजरी बिल। यदि सरकारलाई उधारो पैसा चाहियो भने ट्रेजरी बिल मार्फत पाउँछ। ट्रेजरी बिल किन्ने व्यक्ति को हुन्छ? हामी तपाई जस्तै। त्यसको मूल्य चाहिँ
90 रुपियाँ हुन्छ ट्रेजरी बिलको या 92-88 हुन्छ र त्यसलाई यदि जब फिर्ता गरिन्छ त्यो 100 रुपियाँको दरले फिर्ता गरिन्छ। त्यसको म्याद चाहिँ 365 दिनभन्दा बढी हुँदैन। यसरी चाहिँ 90 रुपियाँमा किनेको ट्रेजरी बिल 100 रुपियाँमा फिर्ता हुन्छ, यानी कि 10 या 8% नाफा प्रॉफिट हुन जान्छ। ट्रेजरी बिललाई कन्ट्रोल गर्ने सेन्ट्रल बैंक हो। अब यहाँ हेर्नुस्, अब आउँछ इन्टरमिडिएट एन्ड लङ टर्म सिक्युरिटिज, जसमा पर्छ गभर्नमेन्ट सिक्युरिटिज पहिला, जसमा ट्रेजरी नोट, ट्रेजरी बोन्ड, सेभिङ बोन्ड, डेभलपमेन्ट बोन्ड र अदर बोन्ड। यो पनि सरकारद्वारा निष्कासन गर्ने प्रतिभूति हो। यो चाहिँ केन्द्रीय बैंकले निष्कासन गर्छ, जसमा अंकित मूल्य हुन्छ र त्यसलाई फिर्ता चाहिँ बढेको मूल्यमा गरिन्छ। यो पनि सरकारलाई यदि पैसाको आवश्यकता छ भने त्यसले निष्कासन गर्छ, तर लङ टर्म बेसिसमा यसको म्याद चाहिँ 1 वर्षभन्दा बढी हुन्छ। अब अर्को आउँछ लोकल एजेन्सी एन्ड म्युनिसिपल बोन्ड्स। यो चाहिँ लोकल एरियामा जस्तै निष्कासन गर्ने गरिन्छ। त्यसपछि आउँछ कोर्पोरेट बोन्ड। यो चाहिँ व्यवसाय संगठनले निष्कासन गर्ने बोन्डलाई कोर्पोरेट बोन्ड भनिन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ तेस्रो क्याटेगोरी हाइब्रिड सिक्युरिटिज। हाइब्रिड सिक्युरिटिजमा दुई टाइप छ, कन्भर्टेबल प्रिफर्ड स्टक एउटा कन्भर्टेबल बोन्ड। कन्भर्टेबल प्रिफर्ड स्टक भनेको यो प्रतिभूति साधारण शेयरमा कमन शेयरमा बदल्न सकिन्छ, तर केही नम्बरमा मात्र। तर कन्भर्टेबल बोन्ड चाहिँ यो प्रतिभूति चाहिँ पहिलेदेखि डिटरमाइन्ड कमन शेयर र इक्विटी शेयरमा बदल्न सकिन्छ। अब यहाँ चौथो क्याटेगोरी आउँछ डेरिभेटिभ सिक्युरिटिज, जसमा अप्सन राइट, वारेन्ट, फाइनेन्शियल फ्युचर, कम्युनिटी फ्युचर पर्छन्। यो चाहिँ अन्य शेयरमा निर्भर रहन्छ। यदि शेयरको मूल्य घट्यो बढ्यो भने यसको मूल्यमा पनि घटी बढी आउँछ। पाँचौं क्याटेगोरी हो इन्भेस्टमेन्ट फन्ड, जसमा म्युचुअल फन्ड, प्रोभिडेन्ट फन्ड र पेन्सन फन्ड हुन्छ, जुन कि चाहिँ हामी पहिले नै पढिसकेका छौँ। फाइनेन्शियल सिस्टमको अन्य कम्पोनेन्ट्सको बारेमा र अन्य टपिकको बारेमा नेक्स्ट भिडियोमा चर्चा गर्नेछौँ। आजको लागि यति मात्र।